नमस्कार कार्यक्रम अपाङ्गता आवाजबाट म शर्मिला विश्वकर्माको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले अन्तर्राष्ट्रिय बहिरा दिवस तथा चौथो अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवसका विषयमा एक सामग्री परिलक्षित संस्थाले उत्पादन तथा प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको कार्यक्रमको केही अंश लिएर आएका छौ। विश्वमा मनाइने विभिन्न दिवसहरू मध्ये अन्तर्राष्ट्रिय बहिरा दिवस तथा अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवस पनि एक हो। सांकेतिक भाषाको विकास र प्रवर्धनको लागि सन् 2018 विश्वभरि नै अन्तर्राष्ट्रिय बहिरा दिवस तथा अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवस मनाउँदै आइएको छ। संयुक्त राष्ट्रसंघको महासभाले सन् 2018 सेप्टेम्बर 23 दिन अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवस मनाउने घोषणा गरेपछि बहिरा अपाङ्गता भएका व्यक्तिहरूका विभिन्न सवालहरूलाई समावेश गर्दै यस दिवस मनाउँदै आइएको छ। यसै दिवसका अवसरमा गत महिनाको सेप्टेम्बर 23 26 सप्ताह व्यापी रूपमा यस दिवस सम्पन्न गरिएको छ। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले यसै दिवसका अवसरमा दोभाषीको सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपालका अध्यक्ष केपी अधिकारी, राष्ट्रिय बहिरा तथा सुस्थ श्रवण संघकी अध्यक्ष लक्ष्मी महर्जन देवकोटा, मेची बहिरा संघका महासचिव हरिप्रसाद अधिकारी, राष्ट्रिय सांकेतिक भाषा दोभाषी संघ नेपालका अध्यक्ष दिनेश श्रेष्ठ, राष्ट्रिय बहिरा महासंघ नेपाल गण्डकी प्रदेशका अध्यक्ष विकास घिमिरे र काभ्रे जिल्लाकी बहिरा महिला शर्मिला मानन्दर संघको कुराकानीका आधारमा एउटा सामग्री तयार पारेका छौ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौ। बहिरा अपाङ्गता भएका व्यक्तिहरूले सांकेतिक भाषाको माध्यमबाट संचार गर्ने गर्दछन्। सांकेतिक भाषा बहिरा अपाङ्गता भएका व्यक्तिहरूका साथै अन्य व्यक्तिहरूको लागि पनि अति आवश्यक हुन्छ। बहिरा व्यक्तिहरूको संचारमा पहुँच पुर्याउनको लागि हरेक वर्षको सेप्टेम्बर 23 अन्तर्राष्ट्रिय रूपमा मनाउँदै आएको अन्तर्राष्ट्रिय बहिरा तथा चौथो अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवसले महत्वपूर्ण भूमिका खेलेको छ। हरेक वर्ष जस्तै यस वर्ष पनि नेपालमा बहिरा अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले यस दिवसका अवसरमा सप्ताह व्यापी रूपमा विभिन्न कार्यक्रमहरूको आयोजना गरेर यो दिवस सम्पन्न गरेका छन्। यस दिवसका अवसरमा गण्डकी प्रदेशमा सरकार वाला निकायका प्रतिनिधिहरूसँग सांकेतिक भाषाको विषयमा छलफल गरिएको दोभाषे सीता पौडेल मार्फत बताउनुहुन्छ राष्ट्रिय बहिरा महासंघ नेपाल गण्डकी प्रदेशका अध्यक्ष विकास घिमिरे। हामीले गण्डकी प्रदेशमा चाहिँ सांकेतिक भाषाको प्रभावकारी हुन सक्छ भनेर गर्यौं। सरकारी निकायका कर्मचारीहरू सम्पूर्ण अधिकारीहरूलाई शुभकामना सांकेतिक भाषामा दिने गर्नुभयो अनि त्यस्तै गरी सांकेतिक भाषाको प्रचार प्रसार गर्नको लागि चेतना पुग्छ भनेर हामीले गर्यौं र एउटा भिडियो बनाएर कम्तीमा पनि 10-12 सरकारी अधिकारीहरू शुभकामना दिनुभयो। आवाज त हामीले एकदमै पुर्याएका छौँ तर त्यो आवाज र ओकालत चाहिँ पुगेको छैन। सांकेतिक भाषामा सबैलाई सम्झाउने बुझाउने गर्दै हिँडेको हामी 25 भइसक्यो। दुवासे नभएको ठाउँमा चाहिँ हामी पुग्न सकेका छैनौँ। धेरै ठाउँमा सांकेतिक भाषा बहिरा क्षेत्रमा पनि राज्यले सहयोग गरेको जस्तो लाग्दैन। भाषा आयोग मन्त्रालयहरूमा सांकेतिक भाषा सम्बन्धी संयुक्त कार्यक्रमहरू गर्ने सांकेतिक भाषालाई मान्यता दिने हुनुपर्छ। दोभाषाको कुराहरू पनि छ। सांकेतिक भाषा भनेपछि दोभाषाको चाहिँ व्यवस्था गरिनै पर्छ। दोभाषा केन्द्रदेखि लिएर स्थानीय तहसम्म व्यवस्था गर्नु पर्यो। सांकेतिक भाषाको प्रचार प्रसार गर्नु पर्यो। सरकारले हाम्रो त्यो सांकेतिक भाषालाई जिम्मा लिएर अगाडि लानुहोला भन्ने आशा गर्दछु। गत वर्ष जस्तै यस वर्ष पनि कोरोना भाइरसको संक्रमण बढ्दो भएको कारण जुम मार्फत नै हामी मानव अधिकारको लागि संकेत गर्दछौ भन्ने मूल नाराका साथ विभिन्न कार्यक्रमको आयोजना गरेर सप्ताह व्यापी रूपमा यस दिवस सम्पन्न गरिएको छ। यस दिवसका अवसरमा सरकार वाला निकायहरूलाई सांकेतिक भाषाको विषयमा जानकारी गराउने, बहिरा अपाङ्गता भएका व्यक्तिहरूको सवालमा छलफल गर्ने, दीप प्रज्वलन गर्ने, जुम मार्फत नै शुभकामना आदान प्रदान गर्ने, बहिरा व्यक्तिहरूका विभिन्न सवालहरूलाई समावेश गर्दै सरकार वाला निकायहरूसँग छलफल गरेर मनाइ
गरियो। बहिरा व्यक्तिहरुको संचारमा पहुँच पुर्याउनका लागि राज्यले सांकेतिक भाषाको दोभाषी उत्पादन गर्ने, तालिम प्रदान गर्ने, दोभाषीलाई अनुमति पत्र उपलब्ध गराउनु पर्ने लगायतका सवालहरुलाई सम्बोधन गर्न सकेमा यस दिवसको सार्थकता रहने दोभाषे कृष्ण प्यारी नकर्मी मार्फत बताउनुहुन्छ काभ्रे जिल्लाकी बहिरा अपाङ्गता भएकी महिला शर्मिला मानन्दर। यो सांकेतिक भाषा भनेको बहिराहरूको जीवन जिउने आधार पनि हो। यदि सांकेतिक भाषा छैन भने संसारमा हाम्रो अपुरो हुन्छ र अरूसँग हामी कुराकानी गर्न सक्दैनौँ। बहिरा व्यक्तिहरूको लागि सांकेतिक भाषा सँगसँगै दोभाषेको पनि अति नै आवश्यक छ। यो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ दोभाषेले। यदि हामीलाई दोभाषे छैन भने बहिरा नागरिकहरूले संसारमा चुनौतीहरू भोगेको छ, समस्याहरू भोगेको अवस्थाहरू छ। यी चुनौतीहरूलाई सामना गर्नको लागि धेरै प्रयासहरू त भएको छ, तर पनि अहिले नेपालभरि नै अब बहिराहरूको लागि छुट्टै कलेजहरू विश्वविद्यालयहरू छैन र शून्यसँगै पढ्नु पर्ने हुन्छ र अब भनेको बेलामा हामीले दोभाषीहरू पाउँदैनौँ। त्यस्तो अवस्थामा उच्च शिक्षा हासिल गर्न कठिनाई भएको अवस्थाहरू छ। त्यस्तै गरी बिरामी भएको समयमा स्वास्थ्य परीक्षण गर्ने बेलामा अभिभावकहरूले सांकेतिक भाषा बुझेको हुँदैन। हस्पिटल जाने बेलामा संचारको समस्याले गर्दा एउटा औषधि खानु भनेर दिएको अर्को पर्न सक्छ, त्यसले झन् थप समस्याहरू ल्याएको अवस्थाहरू छ। यदि कसरी बहिरा महिलाहरूलाई हिंसा भयो भने र सम्बन्धित ठाउँमा उसले आवाज उठाउन सक्दैन र अदालत जान पनि सक्दैन, कानुनी रूपमा पनि जान सक्दैन, त्यस्तो अवस्थामा चाहिँ उसले सुविधाहरू पाउन गाह्रो छ। र सेप्टेम्बर 23 हामीले सांकेतिक भाषा दिवस मनाउँछ र यसलाई चाहिँ सार्थकता दिनको लागि नेपाल सरकारले सांकेतिक भाषालाई महत्त्वपूर्ण आवश्यकताहरू बुझेर कानुनी रूपमा भएका व्यवस्थाहरूलाई व्यवस्थित गर्ने, कानुनी नियमहरू बनाउने र सांकेतिक भाषाका नयाँ नयाँ शब्दहरू बनाउनको लागि बजेटको व्यवस्था गरिदिनुपर्छ। सांकेतिक भाषालाई राष्ट्रिय मान्यता दिनुपर्छ र सांकेतिक भाषा दोभाषेहरूको लागि लाइसेन्सको व्यवस्थाहरू गरिदिनुपर्छ र सांकेतिक भाषाको अनुसन्धान केन्द्र स्थापना गरेर नयाँ नयाँ शब्दकोशहरूको विकास गर्दै लग्यो भने बहिराहरूको संसारमा पहुँच पुग्न सहज हुन्छ। त्यसो भएमा मात्रै अन्तर्राष्ट्रिय सांकेतिक भाषा मनाएको र सफल भएको हामीले महसुस गर्न सक्छौँ। सांकेतिक भाषाको ज्ञानको अभावमा बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई संचार गर्न कठिनाई भएको छ। हाम्रो समाजमा बहिरा अपाङ्गता भएका व्यक्तिहरूले संचारको लागि प्रयोग गर्ने सांकेतिक भाषाको विषयमा पर्याप्त मात्रामा ज्ञान छैन। उनीहरूले कसरी संचार गर्दछन् र कसरी घर परिवार तथा समाजमा घुलमिल हुन्छन् भन्ने कुराको ज्ञान नहुँदा बहिरा अपाङ्गता भएका व्यक्तिहरूले सम्बन्धित निकायबाट प्राप्त गर्ने सेवा सुविधाबाट समेत वञ्चित हुन परेको अवस्था छ। सांकेतिक भाषा सबै नागरिकहरूले सिक्नु पर्ने र राज्यले पनि यस विषयमा काम गर्नुपर्ने भन्दै यस दिवसको अवसरमा सबैलाई शुभकामना दिनुहुन्छ श्रवण यन्त्र प्रयोगकर्ता मेची बहिरा संघका महासचिव हरिप्रसाद अधिकारी। सबै बहिरा व्यक्तिहरूले सांकेतिक भाषा सिक्ने मौका पाइसक्नु भएको छैन। जति पनि अहिले विद्यालयमा पढ्न पाएका विद्यार्थीहरू छन् उहाँहरूलाई त अब सांकेतिक भाषामै पढाएपछि जान्ने हुनुभयो, तर गाउँमा रहेको बहिराहरूले चाहिँ सांकेतिक भाषा सिक्न सबैले पाउनु भएको छैन। सहरी क्षेत्रमा चाहिँ अब तालिमहरू भए त बहिरा सङ्घहरूले सञ्चालन गरेको तालिमहरूमा चाहिँ भेला भएर सिक्नु भयो, तर यो सांकेतिक भाषा बहिरा व्यक्तिको मात्रै होइन, बहिरा र सुन्ने सबैलाई यो सांकेतिक भाषा आवश्यकता छ। समाजको मान्छेले जानुपर्ने हुन्छ, हरेक शिक्षकले जानुपर्ने हुन्छ, तब एक अर्कामा कम्युनिकेसन हुन्छ, जहाँ चाहिन्छ त्यहाँ प्रयोग गर्न सकिन्छ। सांकेतिक भाषा दिवसलाई सरकारको तर्फबाट नै विभिन्न दिवसहरू मनाउने जस्तै सांकेतिक भाषा दिवस पनि राम्रोसँग मनाउनु हो भने बहिरा व्यक्तिहरू, बहिराको अभिभावकहरू र समुदायको मान्छेहरूले पनि हो यो पनि यसो गर्नुपर्ने र तैनीले यस्तो गरे, सांकेतिक भाषामै नृत्य पनि कमेडीहरू कार्यक्रमहरू बनाए नाटकहरू बनाएर चाहिँ देखाउन सकिन्छ। यस्तो कार्यक्रमहरूको आयोजना सरकारको तर्फबाट सरकारी विद्यालयमा जहाँ पढिरहेका छन् विद्यार्थीहरू सञ्चालन गर्नु हो भने अलिकति चेतनामूलक हुन्थ्यो, प्रभावकारी हुन्थ्यो जस्तो लाग्छ। सबै शिक्षकले सांकेतिक भाषा जान्नुपर्छ, तालिम दिनुपर्छ, अनिवार्य प्रयोग गर्न लाउनुपर्छ। यो सांकेतिक भाषा दिवसको अवसरमा अपाङ्गता क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू, अहिले अब राष्ट्रिय भएर महासङ्घ पनि लगायत
सबैले प्रयास चाहिँ गर्नुभएको छ। उहाँहरू सबैजनालाई जे जति प्रयास गर्नुपर्छ त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साङ्केतिक भाषा सबैका लागि हुन सक्छ त्यस्तो खालको खोजी होस्। आउने दिनहरूमा सरकारको तर्फबाट पनि साङ्केतिक भाषा दिवस मनाउने एउटा परम्पराको थालनी होस्। बहिरा बाल बालिकाहरू बहिरा बाल बालिकाका अभिभावकहरू उनीहरूलाई सहभागिता गराएर एउटा मनोरञ्जनात्मक तरिकाले र सन्देशमूलक तरिकाले साङ्केतिक भाषा दिवस मनाउने परिपाटीको विकास होस् र सबैजनालाई हार्दिक शुभकामना भन्न चाहन्छु। सन् 1951 को सेप्टेम्बर 23 तारिक दिन इटालीको रोम भन्ने ठाउँमा बहिरा अपानत भएका व्यक्तिहरूले साङ्केतिक भाषाको विकास तथा अन्य सवालहरूमा काम गर्नुपर्ने लगायतका सवालहरू समावेश गर्नुपर्ने भन्दै एक भेलाको आयोजना गरिएको थियो। त्यही समयदेखि अन्तर्राष्ट्रिय रूपमा सेप्टेम्बर 23 तारिकलाई अन्तर्राष्ट्रिय बहिरा दिवसको रूपमा मनाउन थालिएको पाइन्छ। त्यसै गरी सन् 2018 संयुक्त राष्ट्रसंघको महाभेलाले 23 सेप्टेम्बरमा अन्तर्राष्ट्रिय साङ्केतिक भाषा दिवस मनाउने प्रस्ताव राखेपछि अन्तर्राष्ट्रिय बहिरा दिवस तथा अन्तर्राष्ट्रिय साङ्केतिक भाषा दिवस मनाउँदै आइएको छ। नेपालमा बहिरा अपानत भएका व्यक्तिहरूको साङ्केतिक भाषाको विकासको लागि साङ्केतिक भाषा दोभाषे तालिम केन्द्र सञ्चालन गर्नुपर्ने बताउनुहुन्छ राष्ट्रिय साङ्केतिक भाषा दोभाषी संघ नेपालका अध्यक्ष दिनेश श्रेष्ठ। सेप्टेम्बर 23 नै अन्तर्राष्ट्रिय साङ्केतिक भाषा दिवसको रूपमा मनाउँदै आइरहेको छ। विशेष गरी नेपालमा भएका बहिरा नागरिकहरूले चाहिँ साङ्केतिक भाषाको विकास नै हुन सकिरहेको छैन। साङ्केतिक भाषाको क्षेत्रमा चाहे जति चाहिँ हामीले विकास गर्न सकिरहेको अवस्था छैन। नेपाल सरकारले पनि यसमा लगानीमा खासै चासो दिइरहेको छैन। राष्ट्रिय साङ्केतिक भाषा दोभाषी संघ नेपालले चाहिँ बहिरा नागरिकहरूको लागि विशेष गरी शिक्षा स्वास्थ्य रोजगारी लगायतका क्षेत्रमा उहाँहरूले माग गरे अनुसारको हामीले चाहिँ साङ्केतिक भाषा दोभाषी सेवा क्षेत्र राखेका छौँ। हस्पिटल जानु पर्यो कम्युनिकेसनको लागि कुनै पनि कार्यक्रम सेमिनार गोष्ठीहरूमा सहभागीको लागि आवश्यक सञ्चार सेवाको लागि हामीले पुलको रूपमा हामी काम गर्दै सेवा गर्दै आइरहेको। राष्ट्रिय बहिरा महासङ्घले पनि स्पष्ट भन्दै आइराखेको छ नेपालमा एउटा साङ्केतिक भाषा अनुसन्धान तथा विकास केन्द्र चाहिँ स्थापना हुनु पर्यो। त्यससँगै साङ्केतिक भाषा दोभाषीहरूको चाहिँ तालिम केन्द्र हुनु पर्यो। नेपालमा त छैन नि त अहिले दोभाषीहरूले कहाँ तालिम लिने कुन कोर्स पढ्ने भन्ने कुनै किसिमको छैन नि त। अब हामीले त अहिले भनेको 6 महिने यो साङ्केतिक भाषाको शब्दहरू भोकाबुलरी मात्रै तालिम लिएर आइराखेका छौँ। त्यो अनुसार हामीले दोभाषी गरिराखेका छौँ तर हामीलाई चाहिने कसरी चाहिँ दोभाषी गर्नुपर्छ दोभाषी सम्बन्धी कला शिप विकासको विषयमा अहिलेसम्म खासै त्यो किसिमको तालिमहरू चाहिँ भएको छैन। उसको लागि चाहिँ नेपाल सरकार सम्बन्धित जुन यो अपाङ्गता शाखा हेर्ने महिला बालबालिका मन्त्रालय भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आगामी दिनहरूमा साङ्केतिक भाषाको अनुसन्धान तथा विकास केन्द्र स्थापना गर्नु पर्यो। त्योसँगै चाहिँ दोभाषीहरूको लागि तालिम केन्द्र पनि स्थापना गर्नुपर्छ। हामी दोभाषी गर्छौँ तर हाम्रो के हो त हामीसँग लाइसेन्स छैन। अन्य देशहरूमा चाहिँ लाइसेन्सको व्यवस्था छ। त्यो कारणले गर्दाखेरि हामीले पनि नेपालमा त्यो चाहिँ गर्नको लागि पहल गरिराखेका छौँ। महिला मन्त्रालय मार्फत भाषा आयोग मार्फत हामीले लबिङ गर्दैछौँ राष्ट्रिय बहिरा महासङ्घको समन्वयमा। त्योसँगै स्थायित्व पनि हुनु पर्यो। जति पनि दोभाषी साथीहरूले चाहिँ यो क्षेत्रमा हामीले कसरी टिकाउन सकिन्छ स्थायित्वको विषयलाई पनि लिएर चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। सेप्टेम्बर 30 तारिकलाई चाहिँ अन्तर्राष्ट्रिय अनुवादक दिवस भनेर पनि मनाउने चलन छ। त्यो सन्दर्भमा यस वर्षको अन्तर्राष्ट्रिय बहिरा दिवस तथा 4 अन्तर्राष्ट्रिय साङ्केतिक भाषा दिवसको अवसरमा सप्ताहव्यापी कार्यक्रम अन्तर्गत यही सेप्टेम्बर 23 तारिकका दिन मानव अधिकारको लागि हामी संकेत गर्दछौ भन्ने नारा सहित साङ्केतिक भाषा सम्बन्धी मेरो संकेत नामक मोबाइल एप्लिकेशनको पनि विमोचन गरिएको छ। यो गुगलको प्ले स्टोरमा उपलब्ध छ। नेपालमा अहिले पनि साङ्केतिक भाषा अभावमा अधिकांश बहिरा अपाङ्गता त भएका व्यक्तिहरूले शिक्षा स्वास्थ्य रोजगारी सेवा लिन पाएका छैनन् भने संचारमा पनि पहुँच पुग्न सकेको छैन। यो दिवसले यस्ता सवालहरूलाई सम्बोधन गर्न जरुरी हुन्छ। साङ्केतिक भाषाको विकासको लागि आफ्नो संस्था मार्फत पहल गरिरहेको भन्दै राज्यले पनि बहिरा अपाङ्गता त भएका व्यक्तिहरूको संचारमा पहुँच पुर्याउनको लागि बहिरा अपाङ्गता मैत्री कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने दोभाषे निर्पा देवकोटा मार्फत बताउनुहुन्छ राष्ट्रिय बहिरा तथा सुस्त श्रवण संघकी अध्यक्ष लक्ष्मी महर्जन देवकोटा। यो साङ्केतिक भाषा दिवसको दिनमा मात्रै लक्षित बनाएर हुँदैन। हामीले चाहिँ सधैँ पनि राज्यलाई भनिराखेको छौँ धेरै ठाउँमा साङ्केतिक भाषालाई मान्यता दिनुपर्ने। साङ्केतिक भाषा दोभाषी चाहिँ हाम्रो अधिकार हो। ठाउँ ठाउँमा विभिन्न कार्यालयहरूमा साङ्केतिक भाषाको दोभाषीहरू राख्ने भन्ने हामीले वर्षभरि काम गरिराखेको छौँ। धेरै नै वकालतको नै जरुरत देख्छु। अहिले पनि धेरै वर्ष भइसक्यो। बहिराहरूको लागि मुख्य कुरा सञ्चार हो।
होस् वकालत गर्दा पनि अझै पनि धेरै कुरामा कमी छ। दोभाषीहरूको पनि अभाव छ। दोभाषीहरूको सेवा सुविधा राम्रो नभएको कारणले गर्दा पनि धेरै दोभाषीहरूले यो पेसा छोडेको मलाई थाहा छ। त्यही कारणले गर्दा चाहिँ बैराहरूको आवश्यकता पुर्याउनको लागि बैराहरूले धेरै दोभाषीहरू खोज्छन्। तर धेरै बैराहरूलाई चाहिँ दोभाषीसम्म पुग्नको लागि एकदमै गाह्रो छ। धेरै बैराहरूको लागि चाहिँ दोभाषीको पहुँच अलिकति कमी छ। दोभाषीहरूको चाहिँ एउटा केन्द्र खोलेर दोभाषीहरूलाई चाहिँ रोजगार दिएर बैराहरूलाई चाहिँ आवश्यकता भएको ठाउँमा दोभाषी पुर्याएर त्यस्तो खालको कार्य गर्नुभयो भने चाहिँ अलिकति सजिलो होला। हामीले पनि आवाज चाहिँ धेरै उठाइरहेका छौँ। सरकारले पनि सुन्न चाहिँ सुन्नु भएको छ, तर कार्यनीति चाहिँ बनाउन सक्नु भएको छैन अहिलेसम्म। हाम्रो लागि सहज हुने भनेकै दोभाषी हो, डेफहरूको लागि चाहिँ चाहिने भनेकै एउटा कम्युनिकेसन हो। सांकेतिक भाषा दिवसको दिनमा सबैजना सांकेतिक भाषा प्रयोग गर्ने मान्छेहरूले पनि अलिकति अझै राम्रो राम्रो गरेर अझै सिक्दै जानु भन्ने मेरो चाहिँ एउटा इच्छा छ। घर परिवार समाज विभिन्न ठाउँहरूमा अस्पतालको मान्छेहरूले या अरू कुनै ठाउँको मान्छेहरूले पनि सांकेतिक भाषा सिक्न सुरुवात गरिदिनुहोस् भन्ने म भन्न चाहन्छु। सांकेतिक भाषाको ज्ञान भएको दोभाषीको अभावमा अधिकांश बहिरा अपाङ्गता भएका व्यक्तिहरूले दैनिक रूपमा चुनौतीको सामना गर्न परेको छ। राष्ट्रिय बहिरा महासंघ नेपालका अनुसार नेपालमा करिब 3,00,000 बहिरा व्यक्तिहरूको जनसंख्यामा करिब 25 मात्र सांकेतिक भाषाको ज्ञान भएका दोभाषीहरूको संख्या रहेको पाइन्छ। अबका दिनमा राज्यले यस विषयमा गम्भीर भएर कार्यक्रमहरू गर्नु जरुरी हुन्छ। राष्ट्रिय बहिरा महासंघ नेपाल, राष्ट्रिय बहिरा तथा सुस्थ श्रवण संघ लगायत बहिरा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले सांकेतिक भाषाको शब्दकोश तथा सांकेतिक भाषाको शब्द निर्माणको लागि पैरवी तथा वकालत गर्न थालेपछि अहिले 5,200 शब्दहरूको निर्माण भएको छ। यस वर्षको अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाइएको जानकारी दिँदै पछिल्लो चरणमा राज्यले बहिरा अपाङ्गता भएका व्यक्तिहरूको संचारमा पहुँच पुर्याउनका लागि पहल गरेको दोभाषे सागर सुवेदी मार्फत बताउनुहुन्छ राष्ट्रिय बहिरा महासंघ नेपालका अध्यक्ष केपी अधिकारी। अन्तर्राष्ट्रिय भाषा दिवसको रूपमा चाहिँ मनाउने 7 हुन्छ हाम्रो सप्ताहव्यापी कार्यक्रमहरू। 14 नारा भनौँ, बहिरा इतिहासको सम्मान गर्ने, बहिरा इतिहासको कदर गर्ने भन्ने छ। त्यो चाहिँ हामीले 17-20 मनायौँ, भर्चुअल विधिबाट बनाइरह्यौँ। 17-21 चाहिँ दिगो बहिरा नेतृत्व भन्ने थिममा चाहिँ प्रदेशले आफ्नो कार्यक्रम सञ्चालन गर्यो। 22 चाहिँ सिकारु बहिराहरूको लागि चाहिँ साहित्य भाषाभित्र पनि विभिन्न विविधता छ, त्यस अनुसार कम्पन्यास अनुसार विविधता छ। मानव अधिकारको लागि हामी सङ्केत गर्छौँ नारामा एउटा मोबाइल एप्लिकेसन बनाएका छौँ। त्यो मेरो सङ्केत एप नामक मोबाइल एप्लिकेसन चाहिँ गुगल प्ले स्टोरमा खोज्यो भने पनि पाउनुहुन्छ। त्यो चाहिँ हामीले विमोचन कार्यक्रम गर्यो। 34 बहिरा समुदाय भन्ने नारा थियो। त्यसमा चाहिँ विश्वभरि 7 भन्दा बढी बहिरा नागरिकहरू हुनुहुन्छ र बहिरा संस्कृति छ र त्यसको संस्कृतिको सम्मानस्वरूप हामीले त्यो जुन मनायौँ। बहिरा संस्कृति र कला भन्ने थिएन। सांस्कृतिक भाषा प्रयोग गर्ने समुदायमा बहिरा समुदायमा घुलमिल हुने त्यस्तो विषयहरू आफ्नो संस्कृतिको सम्मान गर्ने विषयहरू छ। त्यो विषयहरू थिममा समावेश भयो। त्यो अनुसार कार्यक्रम भयो। सङ्कटको समयमा मानव अधिकार भन्ने थिममा बहिराहरू कसरी सुरक्षित रहन सक्छन्, बहिराको मानव अधिकारको कसरी संरक्षण गर्न सकिन्छ, उनीहरूलाई कसरी हेर्नुपर्छ, फस्टाउँदै गरेको बहिरा समुदाय भन्ने नारामा चाहिँ अन्तर्राष्ट्रिय बहिरा सप्ताह र मानव अधिकारको लागि हामी सङ्केत गर्छौँ भन्ने नारामा अन्तर्राष्ट्रिय सांस्कृतिक भाषा दिवस चाहिँ हामीले यो तरिकाले मनाइदियो। नेपाल सरकारले प्रवर्धन गर्नुपर्छ। नेपालमा सांस्कृतिक भाषालाई चाहिँ मान्यता दिने अवस्था कसरी हुन्छ बनाउने विषयमा चाहिँ समग्र सरकारवाला आवश्यक हो। हामी छलफल पनि गरिरहेको छौँ। फलत सांस्कृतिक भाषा सम्बन्धी ऐन नियमावलीहरू कानुनहरू पनि छन्, अन्तर्राष्ट्रिय अभ्यासहरूमा छन्, त्यो हामीले हेरेको पनि छन्। उनीहरूको लागि पनि शून्य तरिकाबाट सूचना सामग्रीहरू चाहिँ प्रकाशन गर्नुपर्छ। सरकारको सहयोग हामीले खोजिरहेको छौँ। केही समयको व्यापारिक विश्राम पछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रमको दोस्रो चरणमा हामी
परिलक्षित संस्थाले उत्पादन तथा प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको सामग्रीको केही अंश प्रस्तुत गर्दैछौ। रेडियो कार्यक्रम दृष्टिकोण की प्रस्तोता बिनु राईले ओखलढुङ्गा जिल्ला खिजीदेम्बा गाउँपालिका एक निवासी शारीरिक अपाङ्गता भएका व्यक्ति सन्दीप सुनुवालसँग उहाँको जीवन संघर्षका विषयमा कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँग गरिएको कुराकानीको केही अंश। सन्दीप सुनुवार शारीरिक अपाङ्गता भएका व्यक्ति हुन्। उनको घर ओखलढुङ्गा खिजीदेम्बा गाउँपालिका एक रगने। सानै उमेरमा उनको ढाडको हड्डीको छेरोको समयमै उपचार नगरिदा अपाङ्गता हुन पुगे। हाल उनी ओखलढुङ्गा सामुदायिक अस्पताल अन्तर्गतको समुदायमा आधारित पुनर्स्थापना कार्यक्रमको सामाजिक परिचालकको रूपमा रगनीमा कार्यरत छन्। उनीसँग उनको भोगाई र कामको बारेमा भलाकुसारी गरेकी छु। अब बाँकी चाहिँ सुनवारसँग गरिएको भलाकुसारीबाट नै हुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। कस्तो हुँदैछ काम? राम्रै हुँदैछ। के गर्दै हुनुहुन्छ? वडामा चाहिँ विशेष गरेर हामीले चाहिँ अपाङ्ग भएको व्यक्तिहरूसँग चाहिँ भेटघाट गर्ने, उनीहरूलाई अब आवश्यक परेको सामग्रीहरूको चाहिँ वडा नम्बर एकमा चाहिँ एकजनालाई सहायक सामग्री दिएको छौँ। उहाँलाई चाहिँ टोयलेट कुर्सी अनि एउटा सहायक लट्ठी दिएको छौँ। योभन्दा अगाडि कतै काम गर्नु भएको थियो तपाईँले? अपाङ्गको क्षेत्रमा चाहिँ गरेको थिएन। तपाईँको आफ्नो अपाङ्गताको बारेमा तपाईँ आफैले भनिदिनुहोस् न। मेरो चाहिँ शारीरिक अपाङ्गता हो हजुर। विशेष गरेर मेरो चाहिँ यो बच्चामा जन्मे बित्तिकै यो मेरुदण्डमा चाहिँ हड्डीको टिभी लागेको छ, अनि त्यो समयमा उपचार गर्न नपाएको हुनाले त्यो फोन टिभी चाहिँ नुहिदिएको, पछि पछि मेरुदण्ड नुहिएको हुनाले मेरो चाहिँ यो दायाँ खुट्टाको नसा चाहिँ च्यापेको हुनाले त्यो खुट्टा राम्ररी हिँड्नु हुँदैन, उकालो ओह्रालो राम्ररी हिँड्नु हुँदैन, यो समस्या हुन्छ। तपाईँले कुन प्रकारको कार्ड पाउनु भएको छ? मैले चाहिँ पहेँलो पाउनु भएको छ। कति पढ्नु भयो? मैले चाहिँ प्लस टू दिएर बसेको। बस्नु भएको छ अहिले? हजुर। परिवारमा को को हुनुहुन्छ? मेरो परिवारमा चाहिँ अहिले चाहिँ 9 जना हुनुहुन्छ। हजुर। 7 जना चाहिँ घरकै परिवार हुनुहुन्छ, अनि साइना भाइको श्रीमती र उसको छोरा गरेर 9 जना। तपाईँ कुन छोरा? म जेठो। पढ्न चाहिँ गाउँमै पढ्नु भयो कि? मैले चाहिँ गाउँमै पढ्यो। पहिला चाहिँ अब बिरामी भएर नै काठमाडौँ गएको थिएँ। हजुर। त्यस्तै 2-3 क्लास हुँदाखेरि मेरो खुट्टामा समस्या, अनि यो मेरो दण्ड निटेको जबदेखि चाहिँ हिँड्दाखेरि ठेस लाग्ने लड्ने भयो, त्यहाँबाट मैले हिँड्न पनि सक्दैन थियो क्या। त्यो कति वर्षको उमेरमा भएको थियो तपाईँको? त्यो चाहिँ समथिङ त्यस्तै 8-9 वर्षको उमेरमा। 8-9 वर्षको उमेरमा। त्योभन्दा अगाडि चाहिँ तपाईँको सबै कुरा ठिकै थियो? हजुर, एकदम सबै ठिक थियो। के कारणले चाहिँ तपाईँको उपचार सही समयमा हुन सकेन? विशेष गरेर मेरो चाहिँ अब आर्थिक अवस्था चाहिँ अति कमजोर छ, डक्टर कहाँ देखाउँछु के हुँदो रहेछ भनेर, अनि घरबाट चाहिँ 3 दिन लाग्थ्यो जिरो पुग्न, मलाई चाहिँ बोकाएर लानु भएको थियो। मेरो बुवा अनि त्यहाँको छरछिमेक अङ्कलहरू हुनुहुन्थ्यो बोकेर लानु चाहिँ, अनि त्यसपछि उता पुगेर अनि विवाहसुमा देखाइयो। हजुर। अनि त्यहाँ विवाहसुमा बोन टिभी लागेको, त्यो भएर हाम्रो गाउँ फेरि त्यति बेला हस्पिटलहरू त्यस्तो केही थिएन। 4 क्लाससम्म त घरमै पढेँ, त्यसपछि उता गएपछि अब 18-19 महिना बोन टिभीको औषधि खायो। हजुर। अनि बिस्तार कति लगभग त्यही 18-19 महिनापछि मेरो चाहिँ हिँड्न सुरु हो क्या फेरि। पहिला हिँड्न सक्दैन थियो नि त, सबै हर्षित हुनु क्या म हिँड्न थालेपछि चाहिँ। गाउँले त मर्छ यसलाई नलैजाऊ दुःख मात्र हुन्छ तिमीहरूले भन्नुभएको थियो। बजुबाजेले जर्सी लगेर अनि उपचार गराएपछि अनि खुट्टा निको भयो। अपाङ्गताहरूले अब अवसर पायो भने चाहिँ अब आफूमा भएको ट्यालेन्टहरू देखाउन सक्नुहुन्छ। हुन्छ, त्यही राम्रो मजाले कुरा गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। श्रोताहरू, तपाईँहरू अहिले कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। हामीले अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल डिएचआरसी नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। श्रोताहरू, तपाईँहरूलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 पत्रचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@dhrcnepal.org.np र dvoicedvoice2056@gmail.com इमेल पनि गर्न सक्नुहुनेछ, अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01
49 11 0 69 फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्गता आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल, लोकनाथ दाहालका साथै म शर्मिला विश्वकर्मा पनि बिदा चाहन्छौ। नमस्कार।